यो सटर पसलको सटर मात्रै भएको त राखेको चाहिँ 13 दिन मात्रै भएको तेह्र दिन मात्रै भएको बनाएर राखेको 13 दिन मात्रै भएको एक महिना नै पुगेको छ के को पसल थियो तपाईँ मेरो फलफुलको थियो एउटा कपडाको थियो थोरै कपडा थियो दुईवटा पसल कतिमा किन्नु भयो सटर दुईवटा सटर मैले 16 लाख भनेको थियो अनि 11 लाख चाहिँ बुझाइसकेको थिएँ अरू बाँकी 5 लाख रुपियाँ थियो त्यसको भाका थियो कि तिर्ने यदि समय अहिले मैले पैसा अलि जम्मा गर्नु छ अब कतैबाट ल्याउनु छ अथवा कताबाट सापट गर्नुपर्ने छ भनेर मैले त्यसलाई रोकेको थिएँ अनि अहिले अलि पछि दिन्छु भने अन्त म पसल चाहिँ राखिरहेको थिएँ को थियो तपाईँसँग पैसा मागेर तपाईँलाई यो सटर बनाउँदैछौँ सटरमा आएर बस भन्ने चाहिँ को थियो मान्छे राजु श्रेष्ठ को हुनुहुने ऊ यहाँको पहिला यहाँ ऊ बन्दोबस्त गर्ने कताबाट कहीँबाट नगरपालिकाबाट मैले यसरी एग्रिमेन्ट के अरे कागज ल्याएको छु एग्रिमेन्ट कागज ल्याएको छ अब तपाईँहरूलाई बस्ने अब बाहिर बस्नु पर्दैन यहाँ चाहिँ अब म सटर बनाइदिन्छु यहाँ राम्रोसँग बस्नु व्यवस्थित भएर बस्नु भने अनि भनेपछि अनि त्यहाँ उनले के भन्यो भनेदेखि अब यो सटर बनाउनुलाई अब यो पिच गर्नको लागि हामीले पैसा छैन हामीलाई पैसा चाहिन्छ हामीलाई अग्रिम पैसा चाहिन्छ अग्रिम पैसा दिनु भने तपाईँको पसल कहाँ कहाँ के थियो एकचोटि देखाइदिनुहोस् न यहाँनिर थियो एउटा यो सँगसँगै थियो यस्तो योदेखि यहाँसम्म थियो कतापट्टि फलफुल पसल कतापट्टि यतापट्टि फलफुल पसल थियो यहाँनिर अलिकति थोरै कपडा थियो तपाईँले जम्मा 13 दिन पसल गर्नुभयो 13 दिन 14 दिनको दिन हट्यो के गर्दै हुनुहुन्थ्यो तपाईँ यहाँ बेदर लाग्दाखेरि होइन सूचना पायो कि प्रहरी साथीभाइहरूले चाहिँ यहाँ भत्काउने भन्ने सूचना आएको छ जति बेला पनि केही हुनसक्छ भनेर चाहिँ भन्नुभयो अनि त्यहाँ हामीले समय के अरे बाहिर निकालिसक्यो सामान निकालिसक्नु भएको थियो हजुर तपाईँलाई भत्काइँदैछ भनेर जसले यहाँ राख्यो नि उसले भने कि भने आउँदै आएन कोही पनि आएन त्यस्तो सूचना पनि दिएन यो ठेगरको मार्फतबाट हामीलाई चाहिँ प्रहरीबाट चाहिँ आएको थियो एकचोटि फोन पनि भएन कि भएन आज तपाईँको हिजो त्यति राम्रो पसल थियो होइन भनौँ नयाँ सटर थियो सजाइएका थिए पसल तर आज केही पनि छैन तपाईँ खण्डहर अगाडि उभिएर मसँग बोलिरहनु भएको छ के हो तपाईँलाई के लागेको छ मलाई खिन्न त भइरहेको छ म पनि अब पीडित भइरहेको छु अब एकतिर पैसा गइरहेको छ अब उसले पैसा दिने हो कि नदिने हो त्यो पनि दोधारमा छु म अब यो म कहाँ गएर के गरेर मैले बच्चाहरू पाल्ने म आफू के गरी खाने जस्तो मलाई महसुस भइरहेको छ त्यो पैसा तपाईँले कमाएको पैसा थियो कि कमाएको पैसा होइन मैले कोही संस्थाबाट ल्याएँ कोही व्यक्तिबाट सापट गरेको छ कोही अब यो फाइनेन्सहरूबाट लिएको छु अब कतैबाट कतै कतैबाट लिएको छु म आफूसँग पैसा छैन अब चिने जानेको एउटा मैले संस्थामा चाहिँ एक के अरे 100 रुपियाँ कहिले राख्थेँ त्यो चिनजानी भएकोले गर्दाखेरि उनीहरूले पनि यो सटर लिनको लागि हो भनेर मैले पनि उनीहरूले पनि दिएँ होइन सटर जस्तो अब राम्रोसँग व्यवस्थासँग बस्ने भइसकेपछि अब किन नदिनु भन्ने जस्तो सोचेर उहाँहरूले पनि दिनुभयो अनि अहिले यस्तो अब हामी अब के गरेर उसिने के गरेर बच्चा पाल्ने के गरेर पढाउने अब यस्तै हाम्रो चलिरहन्छ यहाँ कुरै यस्तै चलिरहेको हुन्छ अब कहाँबाट के गर्ने कसरी अब कमाएर आफैले खाने कसरी कमाएर फिस तिर्ने कसरी टिफिन भर्ने यस्तै गाह्रो परिरहेको छ ऋण पनि लाग्यो ठुलो धेरै ऋण लागेको थियो योभन्दा अगाडि यस्तो ऋण पनि लागेको थिएन हिजो त बरु बेच्छु कमाउँछु खान्छु बच्चा बच्ची पढाउँछु भन्ने मात्र थियो होइन आज त फेरि 11 लाख रुपियाँ ऋण पनि छ नि ऋण पनि भयो अनि अब कसरी के गर्ने अनि यस्तै सोच्दै राति निन्द्रा पनि लाग्दैन मलाई कहिले काहीँ यस्तो भइरहेछ दिनमा पनि अब खोइ अहिलेसम्म खाना पनि खाएको छैन यति बेलासम्म खाना बिहान चिया खाइयो बिर्सिनु भयो पछि चिन्तै चिन्ताले अनि के गर्नु अब धेरै ऋण नपरेको मान्छे अब ऋण नगरेको अब आफ्नो जग्गा जमिन पनि थोरै भएको अहिले पहाड साइडमा पर्छ पहाड साइडमा कुन ठाउँ दोलखा के ठाउँ हामी जिरे नगरपालिका पर्छ अनि त्यहाँ चाहिँ हाम्रो अलिक पहाड उच्च ठाउँमा पर्छ कि के ठाउँ गाउँ भन्छ गाउँ खाओ भन्छ खाओ जिरे नगरपालिका हो खाओ पर्छ अनि त्यहाँ त त्यो खाओमा
भए अब त्यो दुई तिन महिनालाई भन्दा पुग्दैन, पाँच रुपियाँ जग्गा छ पाहाडको जग्गा, अनि के गर्ने अब नहिँडिकन त भएन। तपाईँ पहिला एक्लै हिँड्नुभयो कि परिवारै लिएर? एक्लै पनि हिँडेको। पहिला एक्लै आउनुभयो काठमाडौँ? एक्लै हिँडेको अठाइ अहिले 55 वर्ष है, कति 8 वर्षदेखिको हिँडेको, सानो थोरै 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 बिस्तारै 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 हिँड्दै हिँड्दै हिँडेको। जनता भेड़ा भेड़ा।